पूर्वे माधपुर लागे छिर कैल चोरी, अतैव नाम हैल छिर चोर हारी। पूर्वे माधपुर लागि छिर कैल चोरी, अतैव नाम हैल छिर चोर हारी। पूर्वे माधपुर लागि छिर कैल चोरी, अतैव नाम हैल छिर चोर हारी। पूर्वे पूर्व कालमा माधवपुरी र लागि श्रील माधवेन्द्र पुरीका लागि क्षीर खिरको कैल गर्नुभयो चुरी चोरी, अतैव त्यसैले खिर चोर्ने हरि। अनुवाद तथा तत्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के पूर्वकालमा यस विग्रहले माधवेन्द्र पुरीका लागि खिरको पात्र चोर्नु भएको थियो, अतैव उहाँ खिर चोर्नेवाला भगवान भनेर प्रसिद्ध हुनुभयो। तात्पर्य भक्तिविनोद ठाकुरको टिप्पणी छ कि यो गोपाल विग्रहको प्रतिष्ठा सर्वप्रथम श्रीकृष्णका प्रपौत्र ब्रजले गर्नुभएको थियो। माधवेन्द्र पुरीले गोपालको विग्रहलाई फेरि भेट्टाउनु भयो र उहाँलाई गोवर्धन पर्वतको माथि शिखरमा स्थापित गर्नुभयो। यही गोपाल विग्रह आज पनि नाथद्वारामा विद्यमान हुनुहुन्छ र वल्लभाचार्यको वंशजहरूद्वारा रेखदेख गरिनुहुन्छ। यस विग्रहको पूजा एकदम ठाट बाँटसँग हुने गर्दछ र त्यहाँ जानेवाला व्यक्ति थोरै मूल्य दिएर विभिन्न प्रकारको प्रसाद किन्न पाउँछ। ओम अज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुर उन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरुन् श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं स अद्वैतं स अवधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांस। हे कृष्णा करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिये। नमो महाबदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः। वैराग्य विद्या निज भक्ति योग शिक्षार्थमेकं पुरुष पुराण श्रीकृष्ण चैतन्य शरीरधारी कृपाम्बुदीर्यस्तमहं प्रपद्ये। आनंद लीलामयि विग्रहाय हेमाब दिव्य छवि सुंदराय तस्मै महाप्रेम रस प्रदाय चैतन्य चंद्राय नमो नमस्ते। आजानुलंबित भुजौ कनकावधातौ संकीर्तनैकपितरौ कमलायताक्षौ विश्वंबरौ द्विजवरौ युगधर्मपालौ वंदे जगत्प्रियकरौ करुणावतारौ नित्यानंदमहं वंदे कर्णलंबितकुंडलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। तप्ता कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। गुरवे गौरचंद्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधार श्रीवासदि श्रीगौर भक्तवृन्द। हरे कृष्ण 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 हरे हरे।
हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। हरे कृष्ण। सर्वप्रथम भगवान श्री श्री राधा माधव चंद्र गौणिताई जगन्नाथ बलदेव सुद्रमय्य महारानी शालिग्राम पचतत्व नृसिंहदेव गौड़ीय वैश्य परंपरा का संपूर्ण आचार्य वृन्दहरु र विशेष गरी शिल प्रभुपाद जी एवं यहाँ उपस्थित महान भक्तहरुसँग आशीर्वाद को याचना गरेर आज को इस चैतन्य चरितामृत को भगवान श्री चैतन्य महाप्रभु को चरितलाई को कथालाई अगाडि बनाउने अनुमति लिन चाहन्छु। त वास्तवमा भगवान श्री चैतन्य महाप्रभु को बारेमा हामीले वर्णन सुनेका छौँ, उहाँ कस्तो हुनुहुन्छ कि आनन्द लीलामय विग्रहाय। उहाँको विग्रह केले बनेको छ? आनन्दको लीलाले, आनन्द लीलाले उहाँ विग्रह बनेको छ। र हेमाव दिव्य छवि सुन्दराय, उहाँको छवि कस्तो छ, उहाँको झाँकी कस्तो छ हेर्दाखेरि, हेमाव दिव्य छवि सुन्दराय। हेम भनेको सुन, सुन जस्तो किसिमको उहाँको टल्किने किसिमको उहाँको छवि छ। र तस्मै महाप्रेम रस प्रदाय, र उहाँले गर्नुहुन्छ कार्य के, महाप्रेम रस प्रदाय, महाप्रेमको रस वितरित गर्नुहुन्छ। तस्मै चैतन्य चन्द्राय नमो नमस्ते, त्यस्तो चैतन्य चन्द्रलाई हामीहरू बारम्बार प्रणाम गर्दछौँ। त त्यस कारणले श्री कविराज गोस्वामी पनि के भन्नुहुन्छ, श्रोतव्यम श्रोतव्यम नित्यम गीयताम गीयताम मिताम स्मरन्तम स्मरन्तम भक्तस चैतन्य चरितामृतम। चैतन्य चरितामृतलाई सुन्नुहोस् रे, सुन्नुहोस् पर्दैन, श्रोतव्यम श्रोतव्यम दुईचोटि भन्नु, बारम्बार सुन्नुहोस्। र गीयताम गीयताम त्यसलाई बारम्बार भन्नुहोस्। अनि चिन्त्यताम चिन्त्यताम भक्तस, त्यसको बारेमा चिन्तन गर्नुहोस्, चिन्तन गर्नुहोस्। के को बारेमा? चैतन्य चरितामृतम, चैतन्य चरितामृतको बारेमा। र त हामीहरू आजको सत्रमा चर्चा गर्नेछौँ भगवान् श्री चैतन्य महाप्रभुको जगन्नाथपुरीसम्मको यात्रा। हिजो हामीले के चर्चा गरेका थियौँ? महाप्रभुको दक्षिण भारतको यात्रा। अब समयले हामीलाई कतिको साथ दिन्छ होइन, तर आज हामीहरू श्री चैतन्य महाप्रभुलाई नवद्वीप धामबाट जगन्नाथ पुरी धाम पुर्याउने प्रयास गर्नेछौँ। भगवान् श्री चैतन्य महाप्रभुले 24 वर्षको उमेरमा के गर्नुभएको थियो? सन्यास लिनुभएको थियो। भेरी गुड, लालमुन बाँकी छ ए 24 वर्षको उमेरमा सन्यास लिनुभएको थियो। कहाँ लिनुभएको सन्यास? काटुवामा। काटुवा जानुभएको छ कोही? भेरी गुड, उहाँलाई सोध्ने कसरी जाने भनेर। काटुवा किन भने, किनकि त्यहाँ भगवान्को कपाल काटिएको थियो, त्यस कारणले काटुवा। कसैलाई पनि कपाल काट्न दिन मन थिएन श्री चैतन्य महाप्रभु, यस्तो सुन्दर, यस्तो सुन्दर भगवान्को कपाल छ। त्यो कपाल तिम्रो घुम्रिएको बाल कृष्ण, श्यामले मुहार देखि नाच्यो मेरो मन, हो कृष्ण नाच्यो मेरो मन। त्यस्तो घुम्रिएको भगवान्को कपाल छ, यस्तो सुन्दर कपाल जगतमै कसको छैन। त्यो कपाल काट्न कसैलाई मन लाग्ला? त्यो नाई जसले काट्दै थियो नि, उसको हात यसो यसो काम छ, कसरी काट्नु यो, यस्तो सुन्दर कपाल भगवान्को चाहिँ कसरी काट्नु भनेर उसको हात कामे त्यहाँ। र जुन दिन उसले कपाल काट्यो नि, त्यो दिन मैले शपथ खाएँ कि आजबाट मैले बारबारको कामै छोडिदिन्छु, आजबाट कसैको नि कपालै काट्दिनँ भनेर। त भगवान् श्री चैतन्य महाप्रभु सबै आफ्नो नवद्वीपका वासीहरूलाई छोडेर, सची मातालाई, आफ्नो पत्नी विष्णुप्रिया देवीलाई छोडेर गङ्गा पार गरेर काटुवामा कपाल काट्नुभयो। त्यो गङ्गा पार गरेको ठाउँलाई भन्छ निर्दय घाट। तपाईँ मायापुर नवद्वीप मण्डल परिक्रमा जो जसले गर्नुभएको छ उहाँहरूले त्यो निर्दय घाटमा खोला तर्नुपर्छ, डुङ्गामा हालेर लिएर जान्छन्। तर जो जसलाई पौडी खेल्न आउँछ उहाँहरूले तर्दा हुन्छ। मैले त तरेँ एकदम आनन्द, ए विशाल छ गङ्गा।
है त त्यहाँबाट चैतन्य महाप्रभुले किन त्यो घाटलाई निर्दयी घाट भनेको, किनकि महाप्रभु त दयामय, महाप्रभु दयामय भनेर सुनेका छौँ, तर त्यही महाप्रभु चाहिँ त्यो घाटमा पुगेपछि के हुनुभयो, निर्दयी हुनु परे। कसप्रति निर्दय, माता शचीप्रति निर्दय, आफ्नो पत्नी विष्णुप्रियाप्रति निर्दय, आफ्ना नवद्वीपका सम्पूर्ण भक्तहरूलाई दयाको एउटा थोपो पनि नदेखाइकन सबलाई छोडेर के गर्नुभयो, सन्यास लिनको लागि जगन्नाथपुरी जानुभयो। किनकि उहाँको हृदयमा नवद्वीपवासीहरूको लागि दया नभएको होइन, सारा विश्वको प्रति दया जागेको थियो। त्यस कारण नवद्वीपमा मात्रै बसेर त नवद्वीपको कल्याण हुन्छ, 24 वर्ष त बसिसकेँ, अब बाँकीको 24 वर्ष म के गर्छु, सन्यास ग्रहण गरेर सबतिर भ्रमण गर्छु, प्रचार प्रसार गर्छु अनि आफू पनि आशोधन गर्छु भनेर श्री चैतन्य महाप्रभु त्यो निर्दय घाटबाट पारि जानुभयो। काट्नुभयो, उहाँको कपाल काटियो र सन्यास दीक्षा उहाँले लिनुभएकोसँग थाहा छैन, केशव भारती, केशव भारती चैतन्य महाप्रभुको सन्यास गुरु चाहिँ हुनुहुन्छ केशव भारती। उहाँ मायावादी सन्यासी हुनुहुन्थ्यो, एकदण्डी सन्यासी, उहाँसँग सन्यास दीक्षा लिनुभयो र सन्यास दीक्षा लिइसकेपछि चैतन्य महाप्रभुको हृदयमा एउटा सुन्दर इच्छा जाग्यो, उहाँलाई वृन्दावन जान मन लाग्यो। सन्यास लिएपछि वृन्दावन जाउँ भने भित्र इच्छा जागेर आयो र उहाँ सबैजनालाई छोडेर वृन्दावनको मार्गतिर लाग्नुभयो। हातमा एउटा सन्यास डन्डा छ अनि अर्को हातमा कमण्डल छ अनि लगाउनको लागि केवल एउटा बहिर्वास छ, त्यो बाहेक उहाँको केही पनि छैन। अब जुन जुन सुन्दर सुन्दर चाहिँ अलङ्कारहरू लगाउनु भएको थियो, माला लगाउनु भएको थियो, पगडी सुन्दर बाँध्नुहुन्थ्यो, सुन्दर कपाल थियो अनि धोती यस्तो राम्रो लगाउनुहुन्थ्यो, त्यो सबलाई त्यागेर बैराकीको जस्तो रातो वस्त्र एउटा स्याफ्रन कलरको के गर्नुभयो, त्यो पनि अलि जस्तो हाम्रो स्याफ्रन कलर पाइदिन्थ्यो त्यतिखेर, त्यो रातो माटोले चाहिँ त्यसमा डाई गरेर सेतो कपडामा डाई गरेर त्यही बाहिर वस्त्र लगाएर एउटा माथि उत्तरीय लगाउनुहुन्थ्यो र त्यत्तिकैमा श्री चैतन्य महाप्रभु वृन्दावनतर्फ कुद्न थाल्नुभयो, वृन्दावनको यात्रा गर्नलाई हिँड्नु भयो। तर नित्यानन्द प्रभु त के हुनुहुन्छ, भगवान् श्री चैतन्य महाप्रभुको हृदयलाई बुझ्नुहुन्छ नि त, त्यस कारणले उहाँले सोच्नुभयो वृन्दावन जान त जानुपर्छ महाप्रभु, तर त्योभन्दा अगाडि अरू धेरै कार्य गर्नुहुन्छ प्रचार, किनकि वृन्दावन गएपछि महाप्रभु फर्केर आउनुहुन्न, किनकि वृन्दावन गएपछि के हुन्छ, यद् गत्वा न निवर्तन्ते तद् धाम परमं मम, त्यहाँ गएपछि कोही फर्केर आउँदैन भनेको छ। अहिलेसम्म त प्रचार भएको छैन, दक्षिण भारतको उद्धार गर्नै बाँकी छ अनि रूप गोस्वामी सनातन गोस्वामीलाई शिक्षा दिन बाँकी छ। त्यस कारणले चैतन्य महाप्रभुलाई नित्यानन्द प्रभुले अब के गरिदिनु भयो, घुमाइदिनु भयो। कसरी घुमाउनु भयो, ध्यान दिएर सुन्नु, महाप्रभु त एकदम पागल जस्तो भएर कीर्तन गर्दै नाच्दै गाउँदै उफ्रिँदै म वृन्दावन जाने हो वृन्दावन जाने हो भन्दै कुद्दै हुनुहुन्छ, केही देख्नु भएको छैन, लगातार 3 दिनसम्म कुदेको कुदै ननस्टप नरोकिकन त्यो रेस्ट नगरिकन प्रसाद पनि खाएको छैन 3 दिनदेखि कुदेको कुदै कुदेको कुदै वृन्दावन, तर पछि पछि नित्यानन्द प्रभु कुदिरहनु भएको छ र नित्यानन्द प्रभुले विचार गर्नुभयो यस्तो पाराले त हुँदैन भनेर उहाँले के गर्नुभयो, त्यो गोठालाहरू हुन्छ गाई चराउने त्यो फुच्चेहरू है, गाई चराउने लट्ठी लिएर घुमाउँदै रहेछन् अनि त्यो फुच्चेहरूलाई बोलाएर है यता एकछिनमा यहाँबाट एउटा सन्यासी आउँछ अनि सन्यासी कुद्दै आएपछि उसले सोध्छ ए भाइ वृन्दावन जाने बाटो कहाँ हो भनेर सोध्यो भनेदेखि तिमीहरूले कताको बाटो देखाउनु, ऊ त गङ्गा नदीतिर देखाउनु ठिक छ ओके। अनि अर्को एकजना भक्तलाई बोलाएर उहाँले के गर्नुभयो, तपाईँ गएर अद्वैत आचार्यलाई शान्तिपूर्वक गएर भन्नुहोस् कि श्री चैतन्य महाप्रभु आउँदै हुनुहुन्छ, उहाँको लागि बहिर्वस्त्रको व्यवस्था गर्नुहोस् र सुन्दर भोजन बनाएर रेडी गर्नुहोस् भनेर एकजनालाई पठाइदिनु भयो। अब श्री चैतन्य महाप्रभु चाहिँ कीर्तन गर्दै आनन्दले विवर भएर नाच्दै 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 आउनुभयो अनि त्यसपछि वृन्दावन जाँदै हुनुहुन्छ, बाटोमा एकजनालाई भेट्नु भयो, वृन्दावन जाने बाटो कता हो, कता हो वृन्दावन जाने बाटो भन्दा उत्यता गङ्गाको बाटो देखाइदिए चैतन्य महाप्रभु, ओ वृन्दावन आइसक्यो भनेर झन् यस्तो फास्टसँग कुद्न थाल्नुभयो अनि त्यो गङ्गा नदीलाई देखेर त उहाँले सोच्नुभयो यो यमुना नदी हुनुपर्छ नित्यानन्द, यो यमुना नदी होइन हो नि यमुना नदी हो भनेपछि श्री चैतन्य महाप्रभु चाहिँ ओ हो यमुना नदी आइपुग्यो, म वृन्दावनमा छु यमुना नदी भनेर तुरुन्त श्री चैतन्य महाप्रभुले यमुना नदीलाई प्रणाम गर्नुभयो, चिदानन्द भानु सदानन्द सुनु पर प्रेम पत्री दव ब्रह्म गत्री अघा नाम लवित्री बपु मित्र पुत्री पवित्री क्रियान यो बपु मित्र पुत्री। यस्तो यमुनाको स्तुति हो यो श्री राधा माधवचन्द्र भगवान् कि गणिता जगन्नाथ बलि सुद्रमैया महारानी कि
यमुनाको स्तुति गर्नुभयो र यमुना गएर जाप बाँधिदिनु भयो डाइभ सिधै यमुनाको पानीभित्र. तर त्यो त यमुना थियो थियो गङ्गा थियो. अनि गङ्गामा पौडी खेल्दै जानुभयो. यस्तो आनन्दले ओहो ओहो वृन्दावन धाम पुगे, यमुनामा मैले नुहाउन पाइरहेको छु भनेर खुब हर्षले उन्माद भएर पौडी खेल्दै जानुहुन्थ्यो. अनि बिच गङ्गामा पुगेपछि उताबाट उहाँले देख्नुभयो एउटा नौका आइरहेछ. अनि नौकामाथि को रहेछ भनेर पौडी खेल्दाखेरि यसो हेरेको त नौकामाथि त अद्वैताचार्य हुनुहुन्छ. अरे अद्वैताचार्य वृन्दावनमा कहाँबाट आउनुभयो तपाईँ वृन्दावनमा? हँ तपाईँलाई कसरी थाहा भयो म वृन्दावन आएको छु भनेर? कसरी तपाईँ वृन्दावन आइपुग्नु भयो? भनेपछि अद्वैताचार्य पहिला हात दिनुहोस् यहाँ हात दिनु भनेर हात दिनुभयो र चैतन्य महाप्रभुलाई नौकामाथि तान्नु भयो. र नौकामाथि तानेर महाप्रभु सोध्नुहुन्छ, होइन कसरी तपाईँ यहाँ आउनुभयो मलाई भन्नुहोस् त. भनेपछि पहिला यो तपाईँ यो कपडा सुधै हामीले महाप्रभुलाई केही धुन छैन, गम्छा लाउनुपर्छ कि के गर्नुपर्छ भनेर सिधै हाम पालिहाल्नु भयो. त पानी देखेपछि यमुनाको पानी देखेपछि त्यस्तो जोड चढेर आउँछ महाप्रभुलाई. अनि माथि नौकामाथि चढेर अद्वैताचार्यलाई सोध्नुभयो, तपाईँ कसरी वृन्दावन आउनु भन्नु त, कपडा चेन्ज गर्नु महाप्रभुले. अनि त्यसपछि अद्वैताचार्यले भन्नुभयो, यो त वृन्दावन होइन नि, यो त के हो, यो शान्तिपुर हो. अनि ए शान्तिपुर, अनि यो यमुना होइन, यो त गङ्गा हो नि. अबे कसले मलाई यस्तो झुक्का, अब यसो दिमाग घुमाएर सोच्नु म कसले मलाई यस्तो उल्टो बाटो देखाएछ भनेको त ठ्याक्कै यो नित्यानन्दको काम रहेछ. मलाई फटा मलाई यस्तोसँग चाहिँ वृन्दावन जाने मान्छेलाई लगेर शान्तिपुर पुऱ्याउने, यमुना भनेर गङ्गामा छिराउने, हँ के हो यस्तो? भनेपछि अद्वैताचार्यले भन, होइन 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 नित्यानन्द प्रभुले झुटो बोल्नु भएको छैन. किन किन झुटो बोल्नु भएको छैन भन्दाखेरि, यो गङ्गा त हो तर यमुना पनि हो. किन? किनकि प्रयागमा जानुभएको छ तपाईँहरू, त्यो प्रयाग भन्ने ठाउँमा गएपछि गङ्गा र यमुनाको सङ्गम हुन्छ, भेट हुन्छ, ठुलो कुम्भ मेला लाग्छ त्यो माघ महिनामा है. माघे सङ्क्रान्तिमा एकदम विशाल मेला लाग्छ त्यहाँ कुम्भ मेला. र छ वर्षमा अर्ध कुम्भ लाग्छ, 12 वर्षमा महाकुम्भ लाग्छ. त्यो महाकुम्भमा स्नान गर्नको लागि करोडौँ मान्छेहरू हुन्छन् त्यहाँ. अस्तिको अर्ध कुम्भमा चाहिँ म पनि गएको थिएँ. कति कति मान्छे त त्यो सास फेर्ने ठाउँ हुँदैन त्यस्तो त्यहाँ. तर यमुना नदी विशाल छ, गङ्गा पनि विशाल छ. त त्यहाँ प्रयागमा गएपछि गङ्गा र यमुना भेट भएको छ, र त्यो यमुना गङ्गामा मिसिएर त्यो दुइटैको नाम अब के हुन्छ, गङ्गा हुन्छ. र त्यही गङ्गा बग्दै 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 त मायापुर आएको नि. भनेपछि त्यो गङ्गाभित्र उता इस्टर्न साइडमा त पूर्वतिर त त्यो गङ्गा नदीको पूर्व भाग भनेको त के हो, यमुनाको धारा हो नि त. त्यो यमुना मिसिएर आएछ भनेपछि यमुना हो. ए अनि मलाई त वृन्दावन हो भनेर पठाएको थियो नि, त्यो त ठिक छ होला, यो त यमुना हो मान्न सकौँला अरे ल गङ्गाबाट मिसिएर आयो. अनि म त यो वृन्दावन हो भनेर पठाएको थिएँ, त्यो झुट भएन, यो वृन्दावन हो. भनेपछि अद्वैताचार्यले भन्नुभयो, वृन्दावन भनेको के हो र, जहाँ कृष्ण हुनुहुन्छ त्यही वृन्दावन त हो होइन र, कृष्ण बिना के को वृन्दावन, सुन्यायतम जगत सर्वम गोविन्द विरहेण, जहाँ भगवान् गोविन्द हुनुहुन्छ त्यही वृन्दावन हो. अनि त्यही गोविन्द तपाईँ हो भनेपछि तपाईँ जहाँ भन्नुहुन्छ त्यही वृन्दावन. ओहो तिमीलाई कुरा गरेर जित्न सकिँदैन भनेर महाप्रभुले ढोग्नु भयो. र अब तपाईँले तिन दिनदेखि भोजन गर्नुभएको छैन, मेरो घरमा गएर भगवान्लाई प्रसाद मैले चढाएको छु, ल आउनुहोस् प्रसाद लिन जाउँ भनेर घरमा जानुभयो. र भगवान् श्री चैतन्य महाप्रभु नित्यानन्द प्रभु दुवैजना गएर के गर्नुभयो, अद्वैताचार्यको घरमा बस्नुभयो. र उहाँले देख्नुभयो कि अद्वैताचार्यले चाहिँ के गर्नुभएको रहेछ, भगवान्लाई अनेक प्रकारको व्यञ्जनहरू त्यो कोलाको पत्तामाथि राखेर सजाउनु भएको रहेछ. र अनेक प्रकारका व्यञ्जनहरू बनाएर भगवान्लाई खिलाउनु भएको रहेछ. चैतन्य महाप्रभु अत्यन्त खुसी हुनुभयो. त्यो केराको त बुङ्गो होइन, त्यो खम्बा क्या के भन्छ ओके, त्यो केराको खम्बालाई चाहिँ काटेर होइन त्यसबाट यस्तो यस्तो बन्छ नि हो, त्यसको एउटा यस्तो कचौरा बनाउनु भएको क्या उहाँले है, के अरे नाम ओके सुप्लो ओके, त्यो केराको सुप्लोमा उहाँले अनेक प्रकारका व्यञ्जनहरू अलग अलग सुप्लो बनाएर होइन उहाँले पुरा कोठा भरि सजाउनु भएको रहेछ. अनि एउटा ठुलो केराको पत्तामा है त
यस्तो फर्स्ट क्लासको त्यो लङ ग्रेन राइस निकालेर टक्क यस्तो सेतो पहाड बनाउनु भएको छ, अनि त्यसमाथि चाहिँ प्योर गाईको पहेँलो टिलिल्लो टल्किने घिउ चाहिँ माथिबाट राख्नुभएको छ है, ओहो, अनि त्यसमाथिबाट तुलसीको मन्जरी राख्नु भएको छ, अनि दालमा घिउ झानेर पड्काउनु भएको छ, अनि त्यसपछि सब्जीका त यति प्रकार छन् यति प्रकार छन्, त्यहाँ अध्यायभरि नै नाम छ के के छ भनेर, अनि त्यसपछि सबभन्दा बेस्ट चिज चाहिँ चैतन्य महाप्रभुको, सब महाप्रभुले मन परे सबभन्दा बेस्ट चिज के हो, बेस्ट आइटम भैगुन होइन गौर प्रिय साक सेवाने परम आनन्दे भारी, गौर प्रिय साग सेवने, महाप्रभुको बेस्ट आइटम भनेको के हो, साग एकदम मनपर्छ श्री चैतन्य महाप्रभुलाई, साग मनपर्छ, त्यस कारणले लौ साग ल त्यो चाहिँ तपाईँले भने हो त के भयो, अनि चैतन्य महाप्रभु एकदम खुसी हुनुभयो र के भन्नुभयो, ओहो यस्तो भगवान्लाई अर्पण गरेको छ, म त सन्यासी हो, यस्तो विभिन्न व्यञ्जन मिष्टी अनि पिठा पाना केक अनेक थरी लालमोहन रसबरी यो सब म खान सक्दिनँ, मलाई थोरै अलिकति लाफडा व्यञ्जन देऊ न भने, लाफडा व्यञ्जन भने के हो, लाफडा भनेको के हो, चैतन्य चरितामृत प्रभुपादजी तात्पर्यमा लेख्नुहुन्छ, लाफडा भनेको सबै किसिमको सब्जीहरूलाई एक ठाउँमा मिसेर पकायो भने त्यसलाई भन्छ लाफडा, यसलाई जोगी सब्जी भन्छ हाम्रो भाषामा होइन हो त, लाफडा व्यञ्जन अलिकति मलाई देऊ भन्नुभयो, तर अद्वैत आचार्यले भन्नुभयो यो सबै व्यञ्जन जसको लागि भनेर पकाएको उसले यो सब खानुपर्छ भनेर त्यही पत्ता ल्याएर के गर्नुभयो, नित्यानन्द प्रभु र महाप्रभुलाई बसाउनु भयो, र एक दिन शान्ति पुरे प्रभु अद्वैते र घरे दुई प्रभु बसिलो भोजने, एक दिन के भएको छ शान्तिपुरमा कसको घरमा, प्रभु अद्वैते र घरे दुई प्रभु बसिलो भोजने, दुईवटा प्रभुहरू भोजन गर्नुभएको छ, कुन प्रभु, एउटा नित्यानन्द प्रभु र अर्को महाप्रभु, दुईजना दुई प्रभु बसिलो भोजने, अनि साग करी आस्वादन प्रभु कहे भक्तगण यही साग कृष्ण स्वादिलो, चैतन्य महाप्रभुले सागको आस्वादन गर्नुहुन्छ र के भन्नुहुन्छ भक्तगणहरूलाई, प्रभु कहे भक्तगणे यही साग कृष्ण स्वादिलो, यो साधारण साग होइन, यसलाई यसको आस्वादन कसले गर्नुभएको छ, कृष्णले आस्वादन गर्नुभएको साग आज हामीले आस्वादन गर्न पाउँदैछौँ भनेर भन्नुभयो, र हेनो साक आस्वादने कृष्ण प्रेम आइसे मने से प्रेम करो आस्वादन, यो साग आस्वादन गर्दाखेरि कृष्ण प्रेम मेरो हृदयमा सञ्चित भएर आउँछ र के हुन्छ से प्रेम करो आस्वादन, र त्यो प्रेमको आस्वादन म गर्न सक्छु, कृष्णले जुन साग खानुभयो त्यही साग मैले चाहिँ खान पाइरहेको छु, र जड बुद्धि परिहारी प्रसाद भोजन करी हरि हरि बोलो सर्वजन, त्यसैले जड बुद्धि परिहारी जड चेतना राखेर है, ओहो यो जड चेतना भने कस्तो, ओ मलाई त करेला मन पर्दैन, कसैले भन्ला मलाई त त्यो भिन्डी खान मन लाग्दैन, कसैलाई परवल मनपर्छ, कसैलाई एउटा के हुन्छ त्यो लेडिस फिङ्गर मनपर्छ, कसैलाई तिते करालाको जुस मनपर्छ, कसैलाई के मनपर्छ कसैलाई, अनि किनकि हामीलाई के लाग्छ भने नि राइस त प्रसाद हो तर लालमोहन चाहिँ महाप्रसाद हो जस्तो लाग्छ नि होइन, अनि केक त झन् महा महाप्रसाद हो कि जस्तो लाग्छ, तर त्यस्तो किसिमको जड बुद्धि परिहारी भौतिक दृष्टिकोणले हेर्ने भने यो सबै भगवान्लाई अर्पण गरेको चिजलाई कृष्णले आस्वादन गर्नुभएको वस्तु भनेर स्वीकार गर्ने, जड बुद्धि परिहारी प्रसाद भोजन गरी हरि हरि बोलो सर्वजन, र सबैजनाले के भन्नुपर्छ प्रसाद खाएपछि हरि हरि, त यसरी श्री चैतन्य महाप्रभु र नित्यानन्द प्रभुले भोजन ग्रहण गर्नुभयो र भोजन ग्रहण गरिसकेपछि अद्वैत आचार्यले सबै सेक्रेटलीसँग सची माताहरू नवद्वीपका सबै वासीहरूलाई बोलाइसक्नु भएको थियो यता महाप्रभुलाई भेट्नको लागि, र जसै सती माता र नवद्वीपवासीहरूले भगवान् श्री चैतन्य महाप्रभुलाई कपाल खौरेको अवस्थामा देखे
शिरमा कपाल थिएन, सुन्दर कपाल थिएन, सन्यासीको जस्तो रातो स्याफ्रन कलरको कपडा लगाउनु भएको थियो, हातमा डन्डा बोक्नु भएको थियो। त्यो अवस्थालाई देखेर माता शचीको आँखाबाट अबिर आँसुको धारा बग्न थाले, रुन थाल्नुभयो। अनि त्यसपछि यस्तो अवस्थामा मैले मेरो पुत्रलाई देख्नु पर्दा मैले सोचेको पनि थिइनँ, यस्तो जोरसँग रुनुभयो, यस्तो जोरसँग रुनुभयो। श्री चैतन्य महाप्रभु तुरन्त गएर आफ्नो माताश्रीलाई उठाएर उहाँलाई क्षमा माग्नु भएर भन्नुभयो, माताश्री, हजुरले जुन जीवनमा मलाई गर्नुभएको छ त्यसको ऋण त म कसै पनि उतार्न सक्दिनँ, त्यस कारण हजुरले भन्नुहोस् म के आज्ञा, हजुरले के आज्ञा दिनुहुन्छ म त्यही मान्नको लागि तयार हुन्छु। आजको दिनमा तपाईँले आज्ञा दिनुभयो कि यो सन्यासीको वस्त्र त्यागेर घरमा आएर बस् भने म त्यो पनि गर्न तयार छु, भन्नुहोस् तपाईँ म के गरौँ। अब माता शचीको हृदय, आफ्नो पुत्र सन्यास लिइसकेको छ, त्यो पुत्रलाई घरमा बोलाउन त परम इच्छा छ, तर सन्यासी व्यक्ति यदि घर फर्केर आयो भनेदेखि त के हुन्छ, त्यस्तो सन्यासीलाई समाजले के भन्छ, बान्तासी भन्छ, बान्तासी, सन्यासीबाट त बान्तासी भन्छ। बान्तासी भनेको के हो, बान्ता असिस बान्तासी, आफूले गरेको उल्टी बान्ता हुन्छ नि, त्यो बान्तालाई जसले खान्छ उसलाई बान्तासी भन्छ, है, बान्तासी भनेको त्यो जुन जुन संसारलाई चाहिँ यो भोगलाई चाहिँ यो तुच्छ हो, यो सब थोक चाहिँदैन मलाई भनेर सन्यास लियो व्यक्तिले, अनि फेरि त्यही भोगमा लाग्नु भनेको त के हो, बान्तासी हो त्यो, आफूले त्यागेको चिजलाई आफूले उल्टी गरेको चिजलाई फेरि खानु जस्तो हो। त्यस कारणले मेरो छोरालाई त्यस्तो भनौँ भन्ने चाहना माता शचीको हृदयमा थिएन। तसर्थ उहाँले के भन्नुभयो, तपाईँ त चैत वृन्दावन जाने इच्छा लिएर हिँड्नुभएको छ, तर वृन्दावन नजानुहोस्, मेरो हार्दिक अभिलाषा मान्नुहुन्छ भने एउटा मेरो इच्छा पुरा गरिदिनुहोस्, तपाईँ वृन्दावन जानुको सट्टा जगन्नाथपुरी जानुहोस्, किनकि त्यही वृन्दावनको कृष्ण जगन्नाथपुरीमा जगन्नाथको रूपमा हुनुहुन्छ, र त्यहाँ जगन्नाथपुरीमा बस्नुभयो भनेदेखि के हुन्छ, जगन्नाथपुरी र नवद्वीप त के हो, एउटै घरको दुईवटा कोठा जस्तो त हो। त्यस कारणले बेला बेला भक्तहरू जाने आउने भइरहेको छ, मलाई तपाईँको बारेमा सन्देश प्राप्त भइरहेको छ, तपाईँको बारेमा सुन्न पाइरहेको छु, र कहिलेकाहीँ झुकेर भेट्न पनि आउन मिल्छ कि कथा, तर वृन्दावन जानु हुन्छ कहाँ कहिले केही खबर पनि आउँदैन, सुन्न पनि पाइँदैन, भेट्न पनि पाइँदैन, केही पनि हुँदैन। त्यस कारणले तपाईँ प्लिज मेरो एउटा प्रार्थना मागेर तपाईँ जगन्नाथपुरी जानुहोस् भनेपछि माता शचीको प्रार्थनालाई सुनेर भगवान् श्री चैतन्य महाप्रभु तिन दिनसम्म त्यहाँ बस्नुभयो, र माता शचीले तिन दिनसम्म अनेक व्यञ्जन बनाएर श्री चैतन्य महाप्रभुलाई खिलाउनु भयो, र तिन दिनपछि श्री चैतन्य महाप्रभु आफ्ना प्रमुख भक्तहरूलाई लिएर जगन्नाथपुरीतर्फ प्रस्थान गर्नुभयो। जगन्नाथपुरीतर्फ प्रस्थान गर्नुभयो को हुनुहुन्थ्यो, चैतन्य महाप्रभुसँग एकजना नित्यानन्द प्रभु हुनुहुन्थ्यो, अनि त्यसपछि मुकुन्द हुनुहुन्थ्यो, अनि त्यसपछि जगदानन्द पण्डित हुनुहुन्थ्यो, र दामोदर पण्डित हुनुहुन्थ्यो। यी चारजना भक्तहरूको साथमा श्री चैतन्य महाप्रभु टोटल पाँचजनाको टिम के गर्नुभयो, जगन्नाथपुरीतर्फ प्रस्थान गर्नुभयो, र बाटोमा विभिन्न स्थानहरूको भ्रमण गर्दै गर्दै चैतन्य महाप्रभु जानुहुन्छ। पहिला उहाँहरू एकजना छत्रभोग भन्ने ठाउँमा जानुभयो, जहाँ गङ्गाको 100 धारमा टुक्रिनु भएको छ, र त्यो छत्रभोग भन्ने ठाउँमा गएर अम्बुलिङ्ग शिवजी हुनुहुन्छ, त्यहाँ अम्बुलिङ्ग शिवजीको दर्शन गर्नुभयो। अम्बुलिङ्ग शिवजीको कथा पनि अद्भुत छ। वास्तवमा शिवजीलाई त्यो गङ्गा उहाँको शिरमा राख्नुभएको थियो नि, अनि भगीरथले त के गर्नुभयो, त्यो गङ्गा मलाई चाहियो भनेर लिएर जानुभयो, अनि जुन दिनदेखि त्यो गङ्गा भनेको त भगवान्को चरण धोरा आएको पानी, हामीले अस्ति वामन कथामा सुन्यौँ विस्तृत रूपमा, होइन के भने त्यो पद नख नीर जनित जन पावन केशव धृत वामन रूप जय जगदीश हरे। त त्यो गङ्गा शिरबाट शिवजीले जब छोडिदिनु भयो नि, त्यो दिनदेखि गङ्गाको बिरुवामा भगवान् श्री शिवजी पर्खिराख्नु भएको थियो, कहिले गङ्गादेवीसँग भेट होला भनेर। त्यस कारणले त्यो अम्बुलिङ्ग घाटमा शिवजी स्वयं गङ्गालाई भेट्न आउनुभएको थियो फेरि, र त्यहाँ यति खुसी हुनुभयो गङ्गासँग भेटेर कि उहाँ आफू नै तरल बनेर बग्नुभयो, शिवजी आफूले आफूलाई के भन्नुभयो, लिक्विड फर्ममा बनेर गङ्गामा मिसिनु भयो। अम्बु भनेको लिक्विड होइन, लिङ्ग भनेको शिवजी, अम्बुलिङ्ग महादेव भन्छ त्यसैले। त्यहाँ शिवजीको नदी छ, त्यो शिवजीको नदी र गङ्गाको मिलन स्थल हुन्छ, त त्यहाँ शिवजीको दर्शन गर्नुभयो, र त्यहाँबाट निस्किन लाग्नुभयो थियो जगन्नाथपुरीको यात्राको लागि। र त्यसै समयमा के भयो, त्यहाँ एकजना गभर्नर थिए, त्यो गभर्नरको नाम थियो रामचन्द्र खान, रामचन्द्र खान भन्ने गभर्नर हुनुहुन्थ्यो।
उहाँ चाहिँ यद्यपि गवर्नर हुन्थ्यो तर पनि भौतिक विषयप्रति कुनै पनि आसक्ति थिएन, सधैँ भगवान्को प्रति प्रेम थियो। र जसै चैतन्य महाप्रभु त कीर्तन गर्दै नाच्दै जाँदै हुनुहुन्छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, कीर्तन गरेको नाचेको देखेर उसलाई आश्चर्य लाग्यो र तुरुन्त गएर उनले प्रणाम गरेर सोधे, यो को, यो सन्यासी को भनेर सबै भक्तहरूलाई सोध्नुभयो। यो श्रीकृष्ण चैतन्य महाप्रभु हुनुहुन्छ, उहाँ जगन्नाथपुरीको तर्फ यात्रा गर्दै जाँदै हुनुहुन्छ भन्नुभयो। अनि महाप्रभुले सोध्नुभयो, यो को भनेर सोधेपछि उनीहरूले, म चाहिँ यहाँको गभर्नर हुँ यो क्षेत्रको, र यहाँको सबै हेर विचार सब गरी मै हो। ए, तपाईँ गभर्नर हो? गभर्नर हो भने पक्कै पनि तपाईँलाई जगन्नाथपुरी जाने बाटो थाहा होला, कताबाट जाने हो भन्नु त जगन्नाथपुरी थाहा छ बाटो? भनेपछि ओ, जगन्नाथपुरी जाने एकदम खतरनाक छ, अहिलेको समयमा जगन्नाथपुरी जान अत्यन्त डरलाग्दो छ, किनकि यो समयमा चोरहरू डाकुहरू यस्ता किसिमका डरलाग्दा किसिमका व्यक्तिहरू पुरा भरि छन्। कहाँ के हुन्छ, कसले लुट्छ, कसले के गर्छ केही थाहा हुँदैन, त्यस कारणले एकदम खतरनाक छ जगन्नाथपुरी जानको लागि। तर म गभर्नर हुँ त, त्यस कारणले म स्वयं आफ्नो निरीक्षणमा तपाईँलाई जगन्नाथ उडिसासम्म लैजाने जिम्मेवारी मेरो भयो भन्नुभयो। र उहाँले के गर्नुभयो, एउटा सुन्दर नौका तयार गर्नुभयो, बोट, र त्यो बोटमा श्री चैतन्य महाप्रभु, नित्यानन्द प्रभु, अनि जगदानन्द पण्डित, अनि दामोदर पण्डित र पाँचजना भक्तहरू चढेर उनले आफै नौका खियाएर के गर्नुपर्छ, हामी दिउँसो गयो भने त अरूले देख्छन् थाहा चाल पाउँछन्, त्यस कारणले रात्रिको अन्धकारमा नौकामा चढेर यो राज्यलाई पार गरेर मुसलमानको क्षेत्रलाई पार गरेर उडिसामा प्रवेश गराउँछु भन्नुभयो। अब रातिको समय डुङ्गा चलिरहेछ, वरिपरि दुईतिर घना जङ्गल छ, बिचबाट गङ्गाको धार छ, गङ्गाको धारबाट नौका जाँदै गइरहेछ। अब महाप्रभु त नौकामा चढेपछि के गर्न थाल्नुभयो, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जोरसँग कीर्तन गर्ने गर्दा नौकामाथि नाच्न थाल्नुभयो। अब नौकामाथि नाचेपछि के हुन्छ, नौका त यस्तो यस्तो हुन्छ नि, ढुले ढुले गौरा चाँद हरि गो, पुरा यसो गडबड गडबड भयो। अनि जोडसँग कीर्तन गर्नुहुन्छ, अनि गभर्नरले आएर के भने, सुन्नु सुन्नु सुन्नुहोस्, अहिले रात्रिको अन्धकार छ, यो समयमा कीर्तन गऱ्यो भनेदेखि यहाँ नाच्यो भनेदेखि यो वरिपरिको जङ्गल छ नि घना जङ्गल, यसमा डरलाग्दा बाघहरू छन्, र तपाईँलाई थाहा छ कि छैन बाघहरूलाई पौडी खेल्न आउँछ नि, बाघहरू दामी खालको स्विमिङ खेल्छन् बाघले, अनि यो नौकामा आएर हामीलाई खान सक्छ, अनि त्यति बाहेक यो गङ्गा नदीमा डरलाग्दो किसिमको क्रोकोडाइल छ, के भन्छ नेपालीमा क्रोकोडाइल, गोई गोई छ, यदि जमिनबाट बाघ आएन भने पनि नदीमा के छ, गोईहरू छ। हाम्रो यहाँ त डुङ्गा सानो छ, पाँचजना अट्ने डुङ्गा हो, त्यो उता मायापुर तर्ने जत्रो त्यो ठुलो डुङ्गा होइन नि, मोटर बोट, त्यो यस्तो ख्याउने डुङ्गा, यस्तो सानो बोट, अनि त्यसमा त्यस्तो कीर्तन गरे त गोई त माथि चढ्न सक्छ नि केटा। अनि त्यति मात्रै नभएर यो जङ्गलभरि डाकुहरू गुन्डाहरू बसेका छन्, कसले आएर लुट्छ केही भरोसा छैन, त्यस कारण तपाईँहरू शान्त बस्नुहोस्, हल्ला नगर्नुहोस्। भनेपछि सबै भक्तहरूलाई होइ चुपचाप होइन, चुपचाप बसिरहनु भएको छ, नौका बिस्तारै रात्रिको अन्धकारमा बिस्तारै अगाडि बढिरहेछ, सबतिर सुनसान भइरहेछ। एकछिनपछि चैतन्य महाप्रभुले भन्नुभयो, ए किन कीर्तन गर्न बन्द गरे, भनेपछि यस्तो यस्तो अवस्था छ, यहाँ त जे पनि हुनसक्छ अरे, भक्त भएर डराउने हो, अरे राखे कृष्ण मारे के, मारे कृष्ण राखे के, जसलाई कृष्णले बचाउन चाहनु उसलाई कसैले मार्न सक्छ, कसैले मार्न सक्दैन, कृष्णले जसलाई बचाउन चाहनु उसलाई कसैले मार्न सक्दैन, र जसलाई कृष्णले मार्न चाहनु उसलाई कसैले बचाउन सक्दैन। आफ्नो भक्तहरूको रक्षाको लागि भगवान्ले आफ्नो सुदर्शन चक्र सदैव वरिपरि घुमाइराख्नु भएको छ, भने जा एउटा बाघसँग डराउँछ तपाईँहरू, एउटा क्रोकोडाइलसँग डराउने तपाईँहरू, के डराउनु, त्यस्तो डराउनु पर्दैन, तपाईँहरू भगवान्ले हर क्षणमा आफ्नो भक्तको रक्षा गर्नुहुन्छ। अवश्य भगवान्को रक्षाको पद्धति अलग हुनसक्छ, जस्तो कि कहिलेकाहीँ भक्तले अनेक किसिमको विपत्तिबाट भगवान्ले बचाउनुहुन्छ, त प्रह्लाद महाराजलाई चाहिँ बारम्बार चाहिँ हिरण्यकशीले मार्ने प्रयास गर्दा पनि कहिले विष दिँदा पनि मर्दैन, भिरबाट फाल्दा पनि मर्दैन, समुद्रमा डुबाउँदा पनि मर्दैन, हात्तीले कुल्चिँदा मर्दैन, आगोमा जलाउँदा मर्दैन, केही गर्दा मरेन नि, किन भगवान्ले रक्षा गर्नुभएको थियो। कहिलेकाहीँ भगवान्ले भक्तहरूको शरीरको रक्षा गर्नुहुन्छ भने कहिलेकाहीँ भक्तको भगवान्को रक्षाको पद्धति अलिक अलगै हुन्छ।
कहिलेकाहीँ भगवान्ले भक्तलाई मर्न पनि दिनुहुन्छ ताकि हरिनाम जप गर्दै मरेर उसले यो शरीर त्याग गरेर भगवान्को धाममा जान पाओस्। त्योभन्दा ठुलो रक्षा अरू के होला? त्यसकारणले भगवान्ले हर क्षणमा हाम्रो रक्षा गर्नुहुन्छ। चिन्ता नगर भनेर महाप्रभु त फेरि कीर्तन गर्न थाल्नुभयो, फेरि नाच्न थाल्नुभयो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यसरी आनन्दले विभोर भएर भगवान् श्री चैतन्य महाप्रभु कीर्तन गर्दै गर्दै त्यो रातारात त्यो मुस्लिम प्रान्तलाई नदीबाट पार गरेर उडिसाको क्षेत्रमा प्रवेश गर्न लाग्नुभयो। र बोर्डरमा एकजना ट्याक्स कलेक्टर बसिरहेको थियो। ट्याक्स कलेक्टर के भन्छ नेपालीमा? कर वसुली गर्ने मान्छे है। त कर वसुली गर्ने मान्छेले जसै श्री चैतन्य महाप्रभु देख्ने, उहाँ त केही पनि छैन, हातमा केही पनि छैन, एउटा दण्डा र कमण्डल बाहेक, महाप्रभुलाई देख्ने बित्तिकै यस्तो मन्त्रमुग्ध भएर उनी हेरेको हेरे भए। महाप्रभु त्यहाँबाट स्वाट्ट पास हुनुभयो, उसलाई थाहा पनि छैन को गए को गएन भनेर, हेरेको हेरे दङ्ग परे हेरे। जस्तो रुक्मिणीलाई हरण गर्दा जाँदा कृष्णले रुक्मिणीलाई हरण हेरेर लिएर जानुभयो, सबजना हेरेको हेरे भएको थियो नि सेनाहरू। त्यस्तै उनी चाहिँ टल्ल परे हेरेर बसे र महाप्रभु निस्किनु भयो। पछाडिबाट भक्तहरू आउँदै हुन्छ, उसको घुस खोल्यो, है कहाँ जानला, कहाँ जानला, जगन्नाथपुरी जानला, त्यतिकै जान पाउँदैन, पैसा दियो, ट्याक्स तिर्नुपर्छ यहाँ जानलाई। अब भक्तहरूसँग त केही ट्याक्सको नाममा केही पनि थिएन, गर्ने त के गर्ने, त्यहाँ बसेर अब लौ न, अब महाप्रभुलाई प्रार्थना गर्नु, महाप्रभु त अगाडि निस्किनु भयो, त्यहाँ पर गएर एउटा रुखमुनि बसेर जप गरिरहनु भएको रहेछ। अनि त्यो ट्याक्स कलेक्टरले देखेँ, ओहो श्री चैतन्य महाप्रभु बसिरहनु भएको रहेछ। अनि ट्याक्स कलेक्टर तँ को हो भन्दा, उहाँ हाम्रो साथी हो, हामी सँगसँगै आएको, उहाँ सन्यासी हुनुहुन्छ, श्री चैतन्य महाप्रभु नाम हो, र उहाँ अहिले जगन्नाथपुरीको यात्रा गर्दै हुनुहुन्छ भनेपछि ए तपाईँहरूको साथी हो, अघि नै भन्नु पर्दैन, जानु छोड्दियो, बाटो खोलिदियो। ट्याक्स कलेक्टर बाटो खोलिदियो र जब श्री चैतन्य महाप्रभुले देख्नुभयो कि आफ्ना भक्तहरूलाई पनि उसले यत्रो माया गरेको छ भनेपछि तुरन्त आएर भगवान् श्री चैतन्य महाप्रभुले त्यो ट्याक्स कलेक्टरलाई के गर्नुभयो होला, आलिङ्गन गर्नुभयो र कृष्ण प्रेम सञ्चारित गरिदिनु भयो र ऊ पनि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे कीर्तन गर्न थाले। भगवान्को महान भक्त बन्यो र उसले पनि अब सबैतिर कृष्ण प्रेमको प्रचार प्रसार गर्न थाल्यो। त यसरी भगवान् श्री चैतन्य महाप्रभु यो बङ्गालको प्रान्तलाई पार गरेर उडिसामा प्रवेश गर्नुभयो। उडिसामा गएपछि सर्वप्रथम भगवान् श्री चैतन्य महाप्रभु जानुभयो रेमुना। रेमुना यो रेमुना भन्ने ठाउँमा एउटा सुन्दर मन्दिर छ, जुन मन्दिरको नाम हो छिर चोर गोपीनाथ। है त्यहाँ के लेखा छ, पूर्वे माधवपुर लागि छिर कैल चोरी, अतएव नाम हैल छिर चोर हरी। अनि त्यो मन्दिरमा गएपछि के भयो त, भगवान् श्री चैतन्य महाप्रभु सबै भक्तलाई बसाएर त्यहाँ सुन्दर कीर्तन गर्नुभयो। गोपीनाथजीको अगाडि सुन्दरसँग यस्तो कीर्तन गर्नुभयो, यस्तो कीर्तन गर्नुभयो। कीर्तन गर्दा गर्दै गर्दा गर्दै भक्तहरूले कीर्तन गर्दा गर्दै भगवान्को पर्दा खुलो र गोपीनाथको दर्शन भयो। श्री श्री राधा माधवचन्द्र भगवान् कि, गणिताय जगन्नाथ बलदेव सुभद्र मैया महारानी कि, र श्री चैतन्य महाप्रभु एवं उहाँका भक्तहरूले गोपीनाथको दर्शन गर्नुभयो। र गोपीनाथको दर्शन गरिसकेर कीर्तन पनि सिद्धिसक्यो, त्यसपछि महाप्रभु बसेर सबै भक्तलाई राख्नुभयो र के भन्नुभयो, तपाईँहरू यहाँ एकछिन बसिराख्नुहोस् है, म तपाईँहरूलाई छिरचोर गोपीनाथको कथा सुनाउँछु भन्नुभयो। पहिला मेरो गुरुदेव ईश्वरपुरीले आफ्नो गुरुदेव माधवेन्द्रपुरीको बारेमा एउटा कथा सुनाउनु भएको थियो मलाई, त्यही कथा म आज हजुरहरूलाई सुनाउँछु भनेर कसले भन्नुभयो, श्री चैतन्य महाप्रभुले। श्री चैतन्य महाप्रभुको मुखारविन्दबाट कथा निस्किँदैछ। श्री चैतन्य महाप्रभु भन्नुहुन्छ कि माधवेन्द्रपुरी भगवान्को अन्यतम भक्त हुनुहुन्थ्यो, एकदम उत्कृष्ट भक्त। र उहाँको कस्तो वृत्ति थियो, अयाचक वृत्ति। अयाचक वृत्ति भनेको कसैसँग केही माग्नु हुँदैन थियो, खालि भगवान् नाम जप गर्नुहुन्थ्यो। कसैले नमागिकन कसैले ल्याएर केही दियो भनेदेखि त्यसलाई स्वीकार गर्नुहुन्थ्यो, तर माग्न कोहीसँग जानु हुँदैन थियो, कोहीसँग हात फैलाएर माग्नुहुन्थ्यो। काम गर्ने व्यक्ति नै सन्यासी हो, घुम्नु जताततै घुम्नुहुन्थ्यो। कसैले आफैले ल्याएर सुखुसी दियो भने खाने, नत्र खान पाइयो भने राम्रो, खान नपाइयो झनै राम्रो। कीर्तन गर्नु त्यहीँ हिँड्नुहुन्थ्यो।
अनि जप गरिन्थ्यो। अनि भ्रमण गर्दा गर्दै गर्दा गर्दै माधवेन्द्रपुरी जानुभयो श्री वृन्दावन धाम। अनि वृन्दावन धामको सबै वनहरूको परिक्रमा गरेर अन्तिममा गोवर्धनमा त्यो गोविन्द कुण्ड छ, जानुभएको छ गोविन्द कुण्ड गएको छ। त गोविन्द कुण्ड अगाडि गएर बसेर उहाँ जप गरिराख्नु भएको थियो। अनि त्यहाँनिर एउटा सानो बच्चा आएर उहाँ यसो जप गरेर बसिरहनु भएको थिए, पछाडिबाट कोट्याउनु भयो, हरे कृष्ण आँखा खुलो, के भयो? मैले सुनेको तपाईँले त कति दिनदेखि केही नै खानुभएको छैन रे, त्यस कारणले मैले तपाईँको लागि दुध लिएर आएको, मैले एउटा घैँटोमा दुध दिनुभयो, तिमी को हो? म यही गाउँको गोठालो हुँ, अनि तिमीलाई कसरी थाहा हो म भोकै छु भनेर? भनेपछि हाम्रो माताहरू त्यहाँ नजिकै त्यो सरोवरमा पानी लिन आउनुहुन्छ, अनि पानी लिन आउँदाखेरि उहाँले तपाईँलाई कति बेरदेखि देख्नुभयो, तपाईँ त्यहाँ बसेर जप गरेको गरै हुनुहुन्छ, केही पनि खानुभएको छैन भनेर माताहरूलाई एकदम माया लाग्यो। त्यस कारणले यो मेरो गाउँमा कोही पनि भोको बस्न पाउँदैन, सबले खानै पर्छ, त्यस कारणले तपाईँलाई यो दुध ल्याएर दिएको। ए, एकदम खुसी लाग्यो माधवेन्द्रपुरीलाई, र के भने मेरो अलिकति माला सकेर म खान्छु नि। हुन्छ, अनि यो भाडा के गर्नु नि? म भाडा लिन पछि आउँछु भनेर त्यो बच्चा जानुभयो। माधवेन्द्रपुरीले आफ्नो माला पुरा गर्नुभयो र त्यो दुध पिउनु भयो, र त्यो दुध पिइसकेपछि यस्तो प्रेम सञ्चारित भयो उहाँको शरीरमा, है, ओहो यस्तो दिव्य अमृत जस्तो दुध त मैले कहिले पनि चाहेको छुइनँ, होइन के हो यस्तो यो भनेर त्यो यस्तोसँग त्यो कृष्ण प्रेमले उहाँलाई लट्ठाइदियो कि त्यो कृष्ण प्रेमलाई धारण गर्न सकेर उहाँ बियोस भएर भुइँमा लड्नु भयो, र बियोस भएर भुइँमा लडेपछि उहाँलाई एउटा सपना आयो। सपनामा उहाँले देख्नुभयो त्यही बालक, त्यही बालक चाहिँ अहिले अलिकति भेष परिवर्तन गरेर आउनुभएको रहेछ, उहाँको शिरमा मयूर प्वाँख रहेछ, र बिभ्रत बेनुम जठर पटयो सिंह बिक्त्रे चकुक्षे बामे पादो मिश्रण कवलम तत्फलानि अंगुलिसो तिष्ठन मध्ये सो परिसुहृदो हासयन नर्म भिष्यै स्वर्गे लोके मृषति बुबुजे यज्ञ भुक बालकेली। यस्तो सुन्दर बालकलाई देखेर यस्तो खुसी हुनुभयो माधवेन्द्रपुरी, र उहाँले के भन्नुभयो, म मेरो नाम गोपाल हो, मलाई पहिला कृष्ण भगवान्को नाति ब्रजनाभले, नाति होइन पनाति, ब्रजनाभले के गर्नुभएको थियो, कृष्णको छोराको नाम के हो, प्रद्युम्न, प्रद्युम्नको छोराको नाम अनिरुद्ध, अनिरुद्धको छोराको नाम चाहिँ ब्रजनाभ, त उहाँले मलाई पहिला स्थापना गर्नुभएको थियो यहाँ, र केही समयपछि मुसलमानहरू आक्रमण गर्छन् भनेर मेरो विग्रहलाई चाहिँ यहाँ लुकाइएको थियो जमिनमा, अनि त्यसपछि माटोले पुरियो, पानीले चाहिँ भिजायो, अनि त्यसपछि कति कति वर्षमा कसैलाई थाहा पनि छैन, म चाहिँ यहाँ दिनरात घामको त्यो ताप सहकुसह गर्नुपर्छ, यस्तो गर्मी भइरहेको छ, यस्तो पोलिरहेछ मलाई, यस्तो पीडा भइरहेछ, कष्ट भइरहेको छ, मैले खान नपाएको कति दिन भइसक्यो, म यहाँ चाहिँ बसिरहेको छु, कृपा गरेर मलाई उद्धार गर्नुहोस्, कृपा गरेर मलाई उद्धार गर्नुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो। त्यत्तिकैमा अचानक माधवेन्द्र पुरीको होस खुलो, अरे के हो यस्तो, यो म कृष्ण मलाई दुध दिन आउनु भएको थियो, मैले थाहा पाइनँ, मेरो जीवन धिक्कार छ भनेर आफूलाई ग्लानी गर्नुभयो, तर होइन होइन, तर कृष्णले मलाई सेवा दिनुभएको छ, कृष्णको उद्धार गर्नु छ, गोपालको उद्धार गर्नु छ भनेर उहाँले गाउँका बासिन्दाहरूलाई बोलाएर उठाएर ल्याएर के गर्नुभयो, त्यो झाडीहरूलाई पन्साएर त्यहाँ अब कोटा कुटो कोदालो ल्याएर सबै खनेर के गर्नुभयो, गोपालजीको विग्रहलाई निकाल्नुभयो, र गोपालजीले के भन्नुभयो, त मलाई यस्तो पोलिरहेछ, गर्मीको घामले टट्टिएर यस्तो गाह्रो भइरहेछ भन्नुभएको थियो, त्यस कारणले गोपालजीलाई लगेर, गोपालजीले भन्नुभएको थियो मलाई गोवर्धनमाथि लगेर स्थापना गर्नु, अनि माधवेन्द्रपुरीले गोवर्धनमाथि गोपालजीलाई लगेर स्थापन गर्नुभयो, र सयौँ घडा पानी गोविन्द कुण्डदेखि लिएर गएर श्री गोपालजीको दिव्य अभिषेक गराउनु भयो। सबै ब्रजवासीहरू वरिपरिका सब वृन्दावनका वासीहरू आएर सबैजनाले चाहिँ घन्टोमा पानी भर्दै माथिबाट खनाउँदै, पानी खनाउँदा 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 गोपालजीलाई चिसो बनाइयो, अनि गोपालजीलाई चिसो बनाएर माधवेन्द्रपुरीले अब भगवान्लाई धेरै दिनदेखि भोक लागेको छ नि, तपाईँलाई भोक लागेको छ, प्रसाद हुँदैछ त, पानी खनाएर चिसो बनाउनु भयो र गोपालजीलाई भोक लागेको छ भनेर अब सबैजनाले व्यञ्जनहरू बनाऊ, जसरी वृन्दावनमा भगवान् श्रीकृष्णले अन्नकुट गर्नुभएको थियो नि गोवर्धन पूजामा, गिरिराजलाई खुवाउने गोवर्धन पूजा गर्नुभएको थियो, त्यस्तै आज हामीहरू यहाँ गोवर्धन पूजा गर्ने,
भनेर सबै ब्रजवासीहरू आउनुभयो. सबैले अब कसैले राइस पकाइरहेछन्, कसैले दाल पकाइरहेछन्, कसैले चाहिँ खिर पकाइरहेछ, कसैले मालपुवा पकाइरहेछ, कसैले हलुवा बनाइरहेछ, कसैले जेरी, अनि कसैले मिष्टी, कसैले त्यो रस बरी, अनि कसैले रोटी, होइन यस्तो विभिन्न प्रकारको बनाउँदा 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 कति बन्यो रे थाहा छ? राइसको एउटा कुट बन्यो, अन्नकुट भन्छ त्यसलाई, अन्नकुट, अन्नको पहाड, अन्नको पहाड बन्यो त्यहाँ है. अनि अन्नकुट बनाइयो, अनि त्यसपछि अर्को के बनाइयो, दालको त सरोवर बनाएको छ, पोखरीभरि दाल छ त्यहाँ, पौडीहरूले पनि हुन्छ, त्यस्तै किसिमको दालको सरोवर बन्यो. अनि रोटीको काँचो यति ठुलो आमा, होइन सब्जी त कति कति भेराइटीको छ छ, सबै यस्तो किसिमको सुन्दरसँग अन्नकुट तयार भयो र सबमा तुलसी पत्ता चढाएर माधवेन्द्रपुरीले भगवान्लाई भोग लगाउनु भयो. र भगवान्लाई भोग लगाएर त्यसपछि महोत्सव कहियो, महोत्सव कहियो, गोपालेर प्रभावी हैल अन्य नजानिल, के भनेको छ कि एक दिनेर उद्योग ऐछे महोत्सव कैला, गोपाल प्रभावे है अन्य नजानिला. एक दिनभित्रमा त्यस्तो सब आइटम बनाएर भगवान्लाई गोपालजीलाई खुवाइयो रे. कसरी भयो सब? गोपाल प्रभावे हैल अन्य नजानिल, सब गोपालको आशीर्वादले भएको, भगवान्को कृपाले भएको. नत्र हामी पनि आश्चर्य लाग्छ कहिले काहीँ, त्यो अस्ति गोर पूर्णिमा त्यहाँभित्र ओहो भगवान्लाई बस्ने ठाउँ थिएन, पुरा भरि त्यो 56 भोग आइटम बनाएर 56 भन्दा धेरै थियो. कति थियो बजी, कति पुगेको थियो यहाँको अस्ति? 108 थियो है, 108 भन्दा पनि बढी थियो नि, होइन? ल हेर्नु त, यस्तो व्यञ्जन तयार भयो त्यो पनि केही घन्टाभित्र. मान्छे त्यहाँ कस्तो, यो सबै भगवान्को कृपाले हुने गर्दछ. हामीले आफ्नो घरमा कहिले यति थोक बनाउन सकेका छौँ? यत्रो आइटम कहिले बनाउन सक्छौँ? सके, अहिले गरे पनि छैन, सक्दा पनि सक्दैनौँ. तर भगवान्को लागि भनेपछि तयार हुन्छ, त्यो भगवान्को कृपाले हुन्छ यो सब. त एक एक दिन एक एक ग्राम लैला मगिया अन्नकुट करे सब हर सित हैया. त्यो गाउँका मान्छेहरूले अन्नकुट गरे सब उत्सव मनाऊ है. त्यसै अर्को छिमेकी गाउँका मान्छेहरूले यो बारेमा हल्ला सुनेछन्, यस्तो यस्तो त्यहाँ त फेस्टिभल भएछ नि अन्नकुट, ओहो हाम्रो गाउँले पनि गर्नुपर्छ यो भनेर सबै गाउँका मान्छेहरू भेला भएर उनीहरूले अब भोलिको अन्नकुट हामी गर्छौँ भनेर घोषणा गरेर फेरि अर्को अन्नकुट भयो. त्यसै अर्को दिन अर्को गाउँको मान्छेले थाहा पाए, ए तिमीहरू मात्रै गर्ने, हामी पनि गर्छौँ नि भनेर उनीहरूले पनि अब आजको स्पोन्सर म गर्छु, आजको स्पोन्सर म गर्छु भने जस्तो नि सबैजनाले स्पोन्सर गरे, सबैजनाले अन्न गरे. यसरी महिनौ महिनासम्म लगातार गोपालजीलाई हरेक दिन के भयो, फेस्टिभल भयो, भगवान्को लागि सुन्दर उत्सव भयो. र के भयो, सबैजनाले आसपास ब्रजभूमिर जत ग्राम सब एक एक के दिन सबै करे महोत्सव, र एक एक ब्रजवासी एक एक गाबी दिला सहस्त्र सहस्त्र गाबी गोपालेर हैला. सबै ब्रजवासीहरूले के भने, गोपालको लागि मेरो घरबाट एउटा गाई म दिन्छु. गोपाल हो नि त, गोपाल भनेको गाईलाई जसले पाल्छ गोपाल, त गोपालको लागि मेरो घरबाट एउटा गाई दिन्छु भनेर गाई दिनुभयो. एकजनाले एउटा गाई दिनुभयो, हजारजनाले गाई दिँदा कतिवटा गाई भयो? एक एक ब्रजवासी एक एक गाबी दिल सहस्त्र सहस्त्र गाबी गोपालेर हैल. अब गोपालजीको हजारौँ हजार गाईहरू भए है, सहस्त्र सहस्त्र गाबी गोपालेर हैल. अब त्यो सबै गाईहरूलाई खिलाउने पिलाउने, दुध दुने, भगवान्लाई मिठाई बनाउने, भगवान्लाई खिर बनाउने, रबडी बनाउने, रसबरी बनाउने, सन्देश बनाउने, अनेक प्रकारका व्यञ्जन बनाउने, भगवान्लाई खिलाउने. त भन्नुको अर्थ के हो, सबै एक राम्ररी सुदामा सेवा गर्नुहुन्छ नि, म भगवान्लाई एक एक रुपियाँ दिन्छु, दुई रुपियाँ दिन्छु, कसैले 10 रुपियाँ दिनुहुन्छ नि दिनमा, 10 रुपियाँ दिनुहुन्छ भने महिनाको चाहिँ कति भयो, 3000 भयो. एकजनाले 3000 दिनुहुन्छ, 10 जनाले दिँदा कति हुन्छ, 10 जनाले दिँदा कति हुन्छ, 30000 हुन्छ. 100 जनाले दिनुभयो नि कति भयो, धेरै हुन्छ नि होइन. त्यसैले सबैले आफ्नो क्षमता अनुसार भगवान्लाई दिनुपर्छ. यहाँ एक एकजनालाई थोरै थोरै एक एक थोपाको महत्त्व छ. त सबैजनाले दिनुभयो र गोपालजीको सेवा एकदम राम्रोसँग भयो. गौडे बङ्गालबाट 2-3 जना भक्तहरू आएको थियो, उनीहरूलाई माधवेन्द्रपुरले ट्रेनिङ दिएर पुजारी पनि नियुक्त गरिदिनु, गोपालको पूजा अब निरन्तर चल्नको लागि पुजारीहरू पनि रेडी भए. अब एक दिन धेरै महिनापछि गोपालजी माधवेन्द्र सपनामा आउनुभयो र के भन्नुभयो, तपाईँले मलाई अभिषेक गराउनु भयो, भजन खिलाउनु भयो, सुन्दर सेवा गराउनु भयो, अत्यन्त म खुसी छु, तर मेरो यो भित्रको जलन छ नि, कस्तो पोलेको थियो नि मलाई कति वर्षसम्म, त्यो पोलेको मलाई अझै ठिक भएको छैन. ओहो हजुरलाई के गर्न सकिन्छ त पोलेको ठिक गर्नलाई, भनेपछि तिमीले गएर मेरो लागि चन्दन लिएर आउनु, अनि चन्दनको लेप लगाएपछि चाहिँ मलाई शीतलता प्राप्त हुन्छ.
अब त्यो चन्दन पाइन्छ कहाँ? मलय देशमा, तल पल्लो वृन्दावन त माथि माथि छ, अनि मलय देश चाहिँ कहाँ छ? दक्षिण भारतमा। हिजो चैतन्य महाप्रभु जानुभएको थियो नि, जहाँ भट्टाहारीहरूलाई भेट भएको थियो, हो त मलय देशमा छ। अब त्यहाँसम्मको कसरी यात्रा गर्ने? ओहो, तर माधवेन्द्र पुडी चाहिँ वृद्ध भइसक्नु भएको थियो, तर पनि गोपालको खुसीको लागि उहाँले त्यो भगवान्को आदेशलाई स्वीकार गर्नुभयो र तुरुन्त ती बङ्गालीहरूलाई भगवान्को सेवामा लगाएर उहाँ त्यहाँबाट निस्किनु भयो चन्दन लिनको लागि। किन? किनकि प्रभा प्रगाढ प्रेमेर यही स्वभाव आचार, निज सुख दुःख दिएर नकरे विचार। प्रगाढ प्रेमको लक्षण भनेकै के हो? उसले आफ्नो सुख र दुःखको बारेमा चिन्ता गर्दैन, उसले भगवान्को सुख र दुःखको बारेमा मात्रै चिन्ता गर्छ। मलाई कष्ट होला, मलाई दुःख होला, मलाई समस्या पर्ला भनेर सोच्दा पनि सोच्दैन। कहिलेकाहीँ हामीहरू क्यालकुलेसन गर्छौँ नि, ओ मैले यत्रो सेवा गरेँ, खै मलाई कसैले केही भन्दा पनि भन्दैन, केही मेरो बारेमा सोद्धा पनि सोद्धैन, मैले यति कष्ट पाएको छु, यहाँ ढाड दुखेर मर्नु भइरहेछ सेवा गर्दा गर्दा, खै कसैले के। तर भक्तको विशेषता के हुन्छ कि त्यो त्यो जुन सेवा गरेर आएको थकावन छ नि, त्यो वास्तविक सम्पत्ति हो। त्यो हाम्रो गुरु महाराज, हामी वृन्दावन परिक्रमा जान्छौँ नि खाली खुट्टा टेकेर ब्रजमण्डल, अनि खुट्टा थाकेर बेलुका यस्तो दुखेको हुन्छ। महाराजले भन्नु त यही हो सम्पत्ति, यो थकान जुन छ नि खुट्टाको, यो भगवान्को धाममा हिँड्दा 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 गरेर जुन खुट्टालाई थकाएका छौँ नि, यो वास्तविक सम्पत्ति हाम्रो हो। अनि त्यहाँदेखि त्यो गोवर्धन परिक्रमा गर्दा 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 अन्तिमतिर आएपछि त्यो के अरे पेरोका थकान हटाए एक मिनटमै, पेरोका थकान हटाए एक मिनटमै भनेर त्यहाँ भनिरहेको हुन्छ है। कहिलेकाहीँ त गएर थकान हटाइदिए क्या हो जस्तो लाग्न सक्छ नि, तर त्यो थकान हटाउनु हुँदैन। वास्तवमा त्यो थकान त हाम्रो सम्पत्ति हो, त्यो भगवान्को लागि हिँडेको जुन थकाइ लागेको छ त्यो वास्तविक हाम्रो अनमोल धन हो। भगवान्को सेवा गरेर जुन थकान हामी आउँछ, जुन कष्ट हामीले सहनु पर्छ नि भगवान्को लागि थाल्नुभयो। तर कसैले उहाँलाई खबर दियो कि त्यो चन्दन जुन मलय देशको चन्दन छ नि, त्यो चन्दन चाहिँ जगन्नाथपुरीमा पनि पाइन्छ। किन? किनकि जगन्नाथलाई पनि त चन्दन लगाउनु पर्छ नि त, गर्मी हुन्छ, त्यस कारणले त्यो मलाई देशबाट धेरै धेरै चन्दनहरू त्यहाँ जगन्नाथपुरीमा लगाए हुन्छ। गोपालजीलाई त थोरै त चाहिन्छ, त्यस कारणले त्यहाँबाट लिएर आउनु, त्यहाँबाट सजिलो हुन्छ, नजिक छ नि त भनेर के गर्नुभयो माधवेन्द्रपुरी नीलाचलतर्फ यात्रा गर्नुभयो। र विभिन्न ठाउँमा यात्रा गर्दै भ्रमण गर्दै उहाँ पुग्नुभयो रेमुना भन्ने ठाउँमा, र त्यो रेमुनामा भगवान् गोपीनाथ हुनुहुन्थ्यो, गोपीनाथको दर्शन गर्नुभयो। र गोपीनाथको दर्शन गरेर एकदम हर्ष विवर भएर त्यहाँ जप गरेर बसिरहनु भएको थियो। अनि उहाँलाई लाग्यो गोपीनाथको सेवा कस्तो राम्रोसँग गर्दा रहेछ नि यिनीहरूले, यिनीहरूसँग केही सिक्न पाएँ भनेदेखि मैले मेरो गोपालजीलाई पनि त्यस्तै सेवा गरेर पाउँथेँ नि। जस्तो भक्तहरूलाई त्यो पुजारीहरूलाई यस्तो यस्तो मनमा लाग्छ क्या, यस्तो मायापुर जानुभयो है अनि यस्तो दर्शन गऱ्यो, माधवको पगडी यस्तो बनाएको छ है, ओ यो कसरी बनाउने रहेछ, यो मलाई आइडिया आयो भने राधा माधव चन्द्रलाई यस्तै खालको बनाइदिन्छु होइन, त्यस्तो खालको भावना आउँछ के। जस्तो कोही कुक हुनुहुन्छ नि किचनमा प्रसाद बनाउनुहुन्छ, अनि त वृन्दावन गयो, ओहो वृन्दावन यस्तो मिठो मिठो त पेडा पाउँछ नि, यो कसरी बनाउँदो रहेछ, यो बनाउने आइडिया मलाई थाहा भयो भने म पनि यहाँ भगवान्लाई बनाएर खिलाउँथेँ नि, त्यस्तो भावना आउँछ क्या भक्तहरूलाई। त्यस कारणले माधवेन्द्र पुरीले पनि सोच्नुभयो कि यो गोपाल यहाँ गोपीनाथलाई के चलाउँदो रहेछन् भनेपछि कसैले भन्नुभयो यो गोपीनाथजीलाई एउटा विशेष किसिमको क्षीर, छिर छिर कहिले छिर भनेको, छिर भनेको खिर जस्तै हो, तर यो कस्तो खालको खिर छिर भन्छ भने नि, यसमा चामल हुँदैन, तपाईँले छिर भनेर उहाँ मायापुरमा पनि पाउँछ है, दुधलाई एकदम ततोदा ततोदा ततो गरेर बाक्लो बनाएर है, के भन्छ ओके त्यो, तर त्यो सलिड होइन है, त्यो कुराउनी होइन, कुरानी भन्दा अझै लिक्विडै हुन्छ, त्यो एकदम बाक्लो दुध क्या एकदम त्यो है, हो त्यसलाई छिर भन्छ है, त्यो छिर हो, त्यो विशेष किसिमको छिर यहाँ पाइन्छ। अनि 12 भाँडामा भगवान् गोपीनाथलाई भोग लगाइन्छ भनेर कसैले उहाँलाई भनेको थियो, त्यतिकैमा के भयो पुजारीले त्यो छिरको भोग लिएर आउनुभयो र गोपीनाथलाई लगाउनको लागि पर्दा लगाउनु भयो। माधवेन्द्र पुरी बाहिर बसेर जप गरिरहनु भएको छ, उहाँले मनमा सोच्नु भयो किनकि उहाँ त एक्सपर्ट कुक हुनुको साथसाथमा एक्सपर्ट टेस्टर पनि हुनुहुन्थ्यो, त्यस कारण उहाँले सोच्नु यदि कसै गरी कसै, किनकि उहाँले त माग्नुहुन्न नि कसैसँग, अयाचक वृत्ति हो नि, त्यस कारण कसैले मलाई नमागिकन मैले नमागिकन कसैले यो छिर अलिकति ल्याएर मलाई दिन्थे भनेदेखि त्यो चाखेको भरमा म थाहा पाउँथेँ कि यो के गरी बनाएको भनेर, र यस्तै किसिमको खिर बनाएर म वृन्दावन मेरो गोपाललाई खुवाउँथेँ।
भनेर उहाँले सोच्नुभयो. तर सोच्ने बित्तिकै उहाँले भन्नुभयो, यत्तिको मेरो दिमाग मैले के सोचेको यस्तो, भगवान्ले अहिले खाँदै हुनुहुन्छ, भगवान्ले खानु भयो खाइसक्नु भएको छैन, मेरो मनमा मैले चाहिँ त्यो खिर खाने लोभ उत्पन्न गर्ने, त्यो उहाँको लोभ थिएन, उहाँको के थियो, सेवा भाव थियो. उहाँले त गोपालको सेवाको लागि चाहिँ त्यस्तो इच्छा गर्नुभएको, तर आफूलाई गाली गर्न थाल्नुभयो उहाँले, किन त म तुच्छ हुँ, म तुरुन्त त्यहाँबाट निस्किनु भयो र त्यहाँबाट गएर बाहिर बजारमा गएर चाहिँ भगवान्को नाम जप गरेर बस्नु भयो. अब पुजारीले भोग हटाए, त्यसपछि भगवान्लाई पर्दा लगाएर शयन दिए र पुजारी पनि सुते. राति सुतिरहेको समयमा के भयो, भगवान् गोपीनाथ पुजारीको सपनामा आउनुभयो र गोपीनाथले पुजारी, ए किन सुतिरा, उठ उठा उठा भनेर पुजारी उठ्यो. अरे गोपीनाथजी के भयो, भगवान्ले आएर उठ सपना उठ भनिदिन्छ. जीव जागो गौरा चन्द्र बोले कतो निद्रा जाओ माया पिसाचिरकोले. चैतन्य महाप्रभु भन्नुहुन्छ, जीव जाग गौरा चन्द्र बोले कति निदाउँछौ कति निदाउँछौ, यो पिसाची माया रूपी पिसाचीको काखमा कति सुत्छौ, उठा. एनेछि औषधि माया नासिबार लागि हरि नाम महामन्त्र लाओ तुमि मागे. एनेछि औषधि माया नासिबार लागि, मायालाई नाश गर्ने औषधि ल्याएको छु. खाने औषधि के औषधि मायालाई नाश गर्ने, हरिनाम महामन्त्र लाओ तुमि मागे. हरिनाम महामन्त्र नै मायालाई नाश गर्ने औषधि हो. हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे. त माधवेन्द्र पुरीले त्यो पुजारीलाई भगवान् श्री गोपीनाथले उठाउनु पऱ्यो. के भन्नुभयो, मेरो भक्त माधवेन्द्र पुरी त्यहाँ भोकै बसिरहेछ, तँ सुतिरहेछस्, जागर, यो मेरो खिर लगेर माधवेन्द्र पुरीलाई दे. भनेपछि मैले खिर लगेर दिने, खिर त सबै सिद्धिसक्यो, खिर त सबै अघि नै मैले भोगबाट निकालेर सबै भगवान्लाई सबै बाँडिदिइसकेँ, तैँले बाँडेर हुन्छ, मैले मेरो भक्तको लागि लुकाएर राखेको छु. मैले त्यो खिरको बाह्रवटा भाँडामध्ये एउटा भाँडालाई चोरेर पछाडि मेरो धोतीको पछाडि लुकाएर राखेको छु, जागर हेर त्यहाँ भनेर भन्नु. पुजारीको हत्त नपत्त निन्द्र खोल, साथीको सपना हो कि हो, तुरुन्त मन्दिरमा गएर बत्ती बालेर लाइट टर्च अन गरेर है लाइट अन गरेर गएर यसो हेरेको, भगवान्को धोतीको पछाडि साँच्चीकै एउटा भाँडा रहेछ खिरको. ओ सपना होइन, वास्तविकता रहेछ, भगवान्ले आफ्नो भक्तको लागि चोर्नु भएको, भगवान्ले चाहिँ चोरी गरेर एउटा खिर चोरेर राख्नु भएको रहेछ भनेर तुरन्त त्यो खिरको भाँडा लिएर चाहिँ त्यो बजारमा जानुभयो. माधवेन्द्र पुरी माधवेन्द्र पुरी को माधवेन्द्र पुरी भनेको को भनेर बोलाउनु भयो. माधवेन्द्र पुरीले जसै आफ्नो नाम सुन्नुभयो, के भयो भनेर सुन्नु, मै माधवेन्द्र पुरी, अरे तपाईँ जस्तो महाभाग्यशाली को होला, भगवान्ले तपाईँको लागि भनेर खिर चोरेर राख्नुभएको छ, यो लिनुहोस् खिर भनेर माटोको भाँडामा त्यो छिर दिनुभयो. माधवेन्द्र पुरीको खुसीको सीमा थिएन, उहाँले त्यो खिर चाहिँ एक एक थोपा खिरलाई चाहिँ भगवान्को प्रेम सम्झेर यस्तोसँग आस्वादन गर्नुभयो, यस्तोसँग आस्वादन गर्नुभयो र त्यो आस्वादन गरिसकेर त्यो खिरको भाँडोलाई पनि बोकेर आफ्नो गोजीमा हाल्नुभयो र दिनदिनै त्यो भाँडोको फुटालेर एक एक टुक्रा माधवेन्द्र पुरीले खानुहुन्थ्यो, किनकि उहाँको लागि त्यो खिर र माटोको भाँडामा केही अन्तर छैन. भगवान्ले मेरो लागि छुट्याउनु भएको चिज हो नि, चाहे त्यो खिर होस् त माटो होस्, हामीलाई त भेद गर्नुपर्छ, किनकि हामीले त्यस्तो महान भक्तहरूको अनुकरण गर्न मिल्दैन. हामी माटो भाँडा खान थाल्यो भने भोलि हस्पिटल लिएर जानुपर्छ. तर उहाँको प्रेमको त्यो विशेषता थियो कि उहाँले त्यो माटोको भाँडा पनि खानुभयो, खिर त खानुभयो माटोको भाँडा पनि खानुभयो. अब माधवेन्द्र पुरीको सबतिर चाहिँ के हुन थाल्यो, अब चर्चा परिचर्चा हुन्छ नि, भगवान्ले उहाँको लागि छिर चोर्नु भएको. पूर्वे माधवपुर लागि छिर कैल चोरी अतएव नाम हैल छिर चोर हरि. अब सबजनाले जान थाले माधवपुरीको लागि भगवान्ले खिर चोरी, यस्तो महान भक्त, सबतिर उहाँको यसो गान हुन थाल्यो, सबतिर उहाँको चर्चा परिचर्चा हुन थाल्यो. तर माधवेन्द्र पुरीलाई यो कुरा मन परेन, किनकि भक्तहरूलाई आफू फेमस भएको आफू एकदम चाहिँ यशोगान भएको मन पर्दैन भक्तहरूलाई, भगवान्को यशोगान होस् भन्ने इच्छा हुन्छ भक्तहरूको. त्यस कारणले उहाँले के गर्नुभयो, त्यो जगन्नाथ त्यो रेमुनाबाट भागेर निस्किनु भयो. अब यहाँ बस्यो भने मेरो चर्चा परिचर्चा गाउँछन् भनेर उहाँ त्यहाँबाट निस्केर जानुभयो जगन्नाथपुरीतर्फ. तर जुन जसको हृदयमा चाहिँ त्यो मान प्रतिष्ठा त्यो फेम चाहने इच्छा हुन्छ नि, मलाई चाहिएको छ भने हुन्छ नि,
त्यो उसले कहिले पनि पाउँदैन. तर जसलाई त्यसको आकाङ्क्षा हुँदैन नि मलाई फेमस बन्नु नै छैन भन्ने हुन्छ नि, उसलाई चाहिँ त्यो प्रतिष्ठाले पछि पछि लखडेर आउँछ, उसको पछि पछि लागेर त्यो प्रतिष्ठा जान्छ. त माधवेन्द्र पुरी जगन्नाथपुरीतिर जानुभयो, उहाँको प्रतिष्ठा उहाँभन्दा अगाडि जगन्नाथपुरी पुगिसकेको थियो. उहाँभन्दा अगाडि मान्छेलाई थाहा भएपछि माधवेन्द्र पुरी यस्तो भक्त जसको लागि भगवान्लाई खिर चोर्नु भएको. तर भगवान्को भक्तहरू त यस्तो विशेषता छ, उहाँले त्यो प्रतिष्ठालाई पनि कृष्णको सेवामा लगाउन सक्नुहुन्छ. अब त्यो जगन्नाथपुरीमा गएर त्यो चन्दन त महँगो हुन्छ नि, कति महँगो हुन्छ चन्दन. त्यो माधवेन्द्र पुरी त सन्यासी हुनुहुन्थ्यो, भिक्षुक हुनुहुन्थ्यो, केही पनि थिएन, र त्यसमाथि माग्दा पनि माग्नु हुँदैन केही पनि, अयाचक वृत्ति छ, कसरी ल्याउनुहुन्थ्यो होला चन्दन. त्यस कारणले त्यो प्रतिष्ठा भगवान्ले पुर्याइदिनु भयो ताकि उहाँलाई सहायता मिलोस्. र त्यहाँ पुग्ने बित्तिकै जगन्नाथका सबै पुजारीहरूले माधवेन्द्र पुरीलाई स्वागत गरे, सत्कार गरे, र किन आउनुभएको भनेर सोधेपछि मेरो गोपालजीलाई गर्मी भएको छ, चन्दनको लिनको लागि आएको भनेपछि उहाँहरूले खुसी खुसीसँग जति चाहिँदो चन्दन उहाँलाई दिनुभयो, त्यस्तो महँगो चन्दन, त्यो चन्दन उहाँलाई दिनुभयो, र चन्दनको साथमा कपुर पनि दिनुभयो, यो कपुरसँग मिसाएर भगवान्लाई चन्दन लगाउनुहोस्, एकदम शीतलताको अनुभव हुन्छ भनेर त्यो चन्दनलाई बोकेर फेरि अब वृन्दावनसम्म जानु छ. चन्दनको भारी बोकेर, अघि त खाली थियो नि केही थिएन, अब चन्दन बोकेर जानु छ. हेर्नुहोस् त, जगन्नाथपुरीदेखि वृन्दावन धामसम्म, त्यो मैले भने नि भगवान्को भक्तहरूलाई भगवान्को लागि जे गर्न पनि यसलाई बर्डन अफ लभ भन्छ के, प्रेमको भार हो यो, प्रेमको भार बोक्नलाई गाह्रो हुँदैन. उदाहरण, तपाईँ बाटोमा गइरहनु भएको छ है, बाटोमा अचानक एक बोरा सुनको सिक्का भेट्यो, एक बोरा सुनको सिक्का भेट्यो, यसरीको बोरा खोलेर हेरेको सुनकै सुनै सुनको सिक्का रे, बाप रे, ओ माई गॉड, के गर्ने, मुटु ढुकढुक हुँदैन एकचोटि त. अनि त्यसपछि के गर्ने, बोरालाई जसो तसो समातेर पछाडि काँधमा हालेर बोकेर आउँदै हुनुहुन्छ. त्यो बोरा भारी लाग्छ? लाग्छ? लाग्दैन नि. किन? प्रेमको भार, प्रेमको भार हो. त हाम्रो प्रेम चाहिँ विषय जे प्रीति बे आशय आमारा सेही म तो प्रीति होक चरणे तुमारा. भक्तिविनोद ठाकुर भन्नुहुन्छ, यो विषय वासनाप्रति जस्तो मेरो प्रीति छ नि अहिले, त्यस्तो किसिमको प्रीति चाहिँ हजुरको चरणतर्फ होस् भगवान्, त्यस्तो किसिमको भक्ति हजुरप्रति होस् भगवान. त माधवेन्द्र पुरीले त्यो चन्दन बोकेर आउँदै हुनुहुन्छ, तर भगवान्ले सहन सक्नु भएन यो, र फेरि जब फर्केर यमुनामा आउनुभयो नि, गोपीनाथको दर्शन गर्नुभयो नि, गोपीनाथ भगवान् त्यहाँ प्रकट हुनुभयो, र गोपालजी पनि प्रकट हुनुभयो, र गोपालजी नै प्रकट भएर के भन्नुभयो माधवेन्द्र पुरीलाई, तिमीले धेरै कष्ट सह्यो मेरो लागि, म तिमीसँग यति खुसी छु, यति खुसी छु, यति आनन्दित छु, त्यस कारणले अब यो चन्दनलाई फेरि वृन्दावनसम्म बोक्ने कष्ट नलियो, तिमीले के गर, यो चन्दनलाई घोटेर गोपीनाथको शरीरमा लगाउनु, र गोपीनाथ र ममा केही अन्तर छैन, गोपीनाथको शरीरमा लगायो भने मलाई चिसो प्राप्त हुन्छ. भनेपछि चार महिनासम्म बसेर माधवेन्द्र पुरीले त्यो कपुर र चन्दनलाई आफ्नै हातले घोटेर के गर्नुभयो, भगवान्को शरीरभरि चाहिँ चन्दनको लेप लगाइदिनु भयो, र भगवान्लाई शीतलताको अनुभव गराउनु भयो. र त्यसै दिनदेखि आज विश्वभरिमा के भएको छ, चन्दन यात्राको प्रारम्भ भएको छ. हामी पनि चन्दन यात्रामा भगवान्लाई यहाँ चन्दनको लेप लगाइदिन्छ ताकि गर्मी नहोस् भनेर. त यो माधवेन्द्र पुरीले सुरुवात गर्नुभएको थियो यसको. त यसरी भगवान् चैतन्य महाप्रभुले माधवेन्द्र पुरीको कथा सुनाउनु भयो आफ्नो भक्तहरूलाई, र त्यो भक्तहरूलाई कथा सुनाउने बित्तिकै पुजारीले त्यो गोपीनाथजीलाई अर्पण गरेको 12 भाँडा खिरको ल्याएर चैतन्य महाप्रभुलाई अर्पण गर्नुभयो, र महाप्रभुले त्यो सम्पूर्ण खिरलाई आफ्ना भक्तहरूमा बाँड्नुभयो, र सबैजना भक्तहरूले प्रेमसँग के भन्नुभयो, महाप्रसादे गोविन्दे नम ब्राह्मणे वैष्णवे स्वल्प पुण्यपतम राजन विश्वासुनैव जायते शरीर अविद्या जाल जडेन्द्रिय ताहे काल जीवे फिले विषय सागरे तार मध्ये जीवायति लोभमय सुधीरमती ताकि ताकटिन संसारे कृष्ण बड दयामय करी बारे जीव जाय सप्रसाद नदी लो भाई सेया नाम मृत खाओ राधा कृष्ण गुण गाओ प्रेमिडा कुशी चैतन्य निताय जय निमाय जय निताय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासदि श्री गौर भक्त वृंद हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे गाउनु भयो र सबै भक्तले प्रसाद दिनुभयो. अब हामीहरू पनि
प्रसाद दिनको लागि प्रस्थान गर्छौँ। श्री चैतन्य चरितामृत कि, श्रील माधवेन्द्र पुरी कि, श्री कृष्ण चैतन्य महाप्रभु कि, निताय गौर हरि प्रेमानन्दे।